नमस्ते, स्वागत छ एसपी कुजिनमा। तपाईहरुले दालमा अन्डाको तड्का लगाएर खानुभएको छ? खानुभएको भए त ठिकै छ, तर खानुभएको छैन भने चाहिँ आजको यो भिडियो विशेष गरी तपाईहरुकै लागि हुनेछ। भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परेमा भिडियोलाई लाइक चाहिँ गरिदिनु होला र सबैभन्दा जरुरी कुरा च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ अझै सब्स्क्राइब पनि गर्नु होला है। ल अब रेसिपी बनाउन सुरु गरौँ, तर सुरुमा यो इन्ट्रो। ल अब सबैभन्दा पहिले हामीले दाल उमाल्ने छौँ। यसको लागि कुनै एउटा भाँडा लिनुहोस् र त्यसमा दाल खन्याउनुहोस्। हेर्नुहोस् त, मैले 1 कप दाल लिएकी छु। अब यसमा पानी राख्नुहोस् र दाललाई मजाले मिची पखाल्नुहोस्। लगभग 3-4 पटक पानी चेन्ज गर्दै पखाल्नु होला। मैले पनि यसलाई 4 पटक पखालेकी हुँ। ल हेर्नुहोस् त, दालमा कस्तो फोहोर निस्कियो। दाल सफा भएपछि अब यसमा 2 गिलास जति पानी राख्नुहोस्। अब यसमा अलिकति नुन र बेसार राख्नुहोस् र मिक्स गर्नुहोस् र ग्यासमा पकाउन बसाल्नुहोस्। दाल उमाल्दा जुन गाज निस्किन्छ त्यसलाई चाहिँ निकालेर फाल्नु होला। यस्तो गाजमा दालबाट निस्केको फोहोर हुन्छ, त्यही भएर यसलाई निकालेकै राम्रो हुन्छ। तपाईले चाहेमा दाललाई कुकरमा पनि बनाउन सक्नुहुन्छ। दाल पाक्दै गर्छ, यस बीचमा हामीले दालको लागि मसला यानी तड्का बनाउने छौँ। एउटा कुनै पनि प्यान तताउन बसाल्नुहोस् र यसमा 3-4 चम्चा तेल राख्नुहोस्। तेल तातिसकेपछि अब 1 चम्चा जिराको दाना फुराउनुहोस्। जिराको दाना फुराउँदा मजाको स्वाद आउँछ। यसलाई कालो चाहिँ नगर्नु होला है। अब यसमा अदुवा र लसुन फुराउनुहोस्। हेर्नुहोस् त, मैले अदुवा र लसुनलाई यसरी मसिनो गरेर चप गरेकी छु। यसमा अदुवा भन्दा लसुनको मात्रा चाहिँ अलि बढी नै राख्नु होला। लसुनले दालमा मजाको मिठो फ्लेभर दिन्छ। अब यसलाई गोल्डन कलर नआउन्जेल एकछिन भुट्नुहोस्। अब यसमा काटेको प्याज राख्नुहोस्। मैले 2वटा मिडियम साइजको प्याज काटेकी हुँ। प्याजलाई काट्दा मसिनो गरी चप गर्नु होला, सकेसम्म लामो चाहिँ नगर्नु होला है। प्याजलाई पनि एकछिन भुट्नुहोस्। प्याजको काँचो फ्लेभर नजाँदासम्म यसलाई भुट्नुहोस् र अब यसमा टमाटर पनि राखिदिनुहोस्। मैले 2वटा टमाटर काटेकी छु। यसलाई पनि केही बेर पकाउनुहोस्। टमाटर अलिकति गलेपछि अब यसमा हिङ राखिदिनुहोस्। हिङले चाहिँ हाम्रो खाना पचाउने काम गर्छ। अब अलिकति खुर्सानी पनि राखिदिनुहोस् र केही बेर चलाउनुहोस्। तपाईसँग हिङ छैन भने नराख्दा पनि हुन्छ।
टमाटर अलिकति अझ गलेपछि अब यसमा हरियो धनिया काटेर राखिदिनुहोस् र मिक्स गर्नुहोस्। हाम्रो दालको तड्का अब लगभग तयार हुन लाग्यो। अब फाइनली यसमा अन्डा फिटेर राख्नुहोस्। हेर्नुहोस् त, मैले 2वटा अन्डालाई राम्रोसँग फिटेर राखेकी छु। अब यो अन्डालाई अलिकति कडा नहुन्जेलसम्म मजाले चलाउनु होला। हेर्नुहोस् त, यता हाम्रो दाल पनि पाकिसकेको छ। तपाईलाई दाल कतिको गिलो मन पर्छ त्यही अनुसारले दाल गलाउनु होला। हेर्नुहोस् त, तड्कामा अन्डा पनि पाकिसक्यो। अब यसमा पाकेको दाल राख्नुहोस् र मजाले मिक्स गर्नुहोस्। मैले अघि दालमा नुन राखिसकेकी थिएँ, त्यसैले तड्कामा चाहिँ नुन राखेकी छैन। नुन नलागेको अवस्थामा हजुरहरूले राख्न पनि सक्नुहुन्छ। ल हेर्नुहोस् त, दालमा तड्का राम्रोसँग मिक्स भइसकेको छ। यति गरेपछि हाम्रो अन्डा दाल तड्का पनि खानको लागि तयार भयो। तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला। भिडियो मन परेमा भिडियोलाई लाइक पनि गरिदिनु होला। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि आजै गरिदिनु होला है। धन्यवाद।